हो कस्तो एकैछिनमा हुस्से ड्याममा आयो है। भ्यूहरू पनि बन्द भयो। सम्राटले चाहिँ यहाँनिर आउनुहुने दुईजना आगन्तुकको फोटो खिचिरहेको छ। उहाँहरूको चाहिँ दुईजना मात्रै हुनुहुँदो रहेछ, त्यही भएर उसले सहयोग गरिरहेको छ। हामी यो गेट मेनद्वारमा छौँ र मेनद्वारमा के भन्न चाहन्छु सम्राट? डन्टी एकदमै कस्तो राम्रो छ भइरहेछ? यहाँनिर चाहिँ होइन। हामी पक्कै पनि यहाँनिर चाहिँ आउनै पर्ने एउटा स्थान रहेको छ। यदि तपाईँहरू एउटा चाहिँ ट्रेकिङको लागि चाहिँ स्थान खोजिराख्नु भएको छ भने तपाईँहरू कतै जानु पर्दैन। तपाईँहरूले खोजे जस्तै सबै चिज पुग्ने, ट्रेकिङ पनि हुने, एउटा आफ्नो आस्था पनि हुने र एउटा पाथिभरा माता समक्ष एउटा जुन आस्था छ त्यो पनि हुने, सब चिज पुरा हुने क्या यहाँनिर चाहिँ। आफूलाई मन लागेको कुराहरू सब चिज ट्रेकिङ पनि गर्न पाइने। तपाईँहरू एकपटक चाहिँ यहाँनिर आउनै पर्ने हुन्छ क्या। तिमीलाई थाहा छ सम्राट, पहिला यो मुकुमलुङ देवी लेखेको छ नि, तीर्थयात्रीहरूलाई हार्दिक स्वागत गर्दछौँ लेखेको छ नि। खासमा यो स्थानलाई पहिला मुकुमलुङ भन्ने गरिन्थ्यो नि, तिमीलाई थाहा छ? मुकुमलुङ अनि मुकुम देवी होइन, यसलाई अहिले नै मुकुमलुङ नै भनिन्छ है। अलिक यस्तो माथिबाट गर्नु उयो, यसलाई चाहिँ मुकुमलुङ नै भनिन्छ भन्न चाहिँ अहिले पनि। तर मेन चाहिँ यो केले चाहिँ परिचित छ भन्ने कुरा चाहिँ एउटा पाथिभरा माता, ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न आउने चाहिँ एउटा यो ठुलो फेरी पाथिभरा माताको भनेर चाहिँ एउटा चर्चित छ होइन, जुन एउटा छ। तर यसलाई चाहिँ खासमा चाहिँ मुकुमलुङ भनिन्छ। दर्शन भइसक्यो हजुरहरूको? ल कति छिटो ल हामी पनि जाउँ होला है। जानुपर्छ। ओके ल, हामी भित्र दर्शनको लागि जाँदैछौँ। यहाँ हामी मेन द्वारमा के गर्छ सम्राट? ढोगेर जाउँ ल। ढोगेर जानुपर्छ ओके होला ल, है। अहिले ढोगेर जाउँ। ल तिम्रो यो डन्टी डन्ठी लगाऊ, हामी ढोग्छौँ अब ढोगेर लाग्छौँ। ए बाबु ल गाइज, हामी चाहिँ अब यहाँ ढोगेर यहाँबाट चाहिँ अब हामी अगाडि बढ्छौँ है। 200 मिटर रहेको छ। यो प्रवेशद्वारबाट हामी भित्र प्रवेश गरिसकेका छौँ। यो कसैले गरेको हुनसक्छ, के भन्छ, गाह्रो परेर चाहिँ होइन। यहाँ के भन्छ, भोक चलन के भन्छ त्यसलाई, मेबी केही गर्नुभयो होला समथिङ। यहाँ लिएर खसीहरू त काट्छन् अरे भन्छ नि, चलाउँछन् अरे भनेको। सो घन्टीहरू हेर्नु न, यति राम्रो घन्टीहरू। ओ माई गड, घन्टी बजाउँदै हामी माथितिर लाग्छौँ। अब 200 मिटर मैले देखिसकेँ त्यहाँ छ भनेर। एनिवे हामी जाँदैछौँ माथि। पाथिभरा माताको सामुन्ने म आइपुगिसकेको छु। मैले ढोगी पनि सकेँ। मैले तपाईँहरूलाई भिडियोमा गर्नु चाहिँ भिडियोहरू र मैले भिडियो गरिसकेको छु, ढोगिसकेको छु। र धेरै लामो सङ्घर्ष पछाडि माताको दर्शनको लागि आउने भन्दा यो पालि मौका जुरेको छ। धेरैजना त्यस्तो खचमखच प्याक त छैन, यो अहिले सिजन पनि होइन रहेछ। तथापि पनि धेरैजना टाढो टाढोबाट यात्रीहरू आउनु भएको छ र हामी पनि यो ठाउँमा आइपुग्यो। एकदमै खुसी लाग्यो। यताबाट घाम झुल्किने क्रममा छ, र मैले घडी पनि हेरेको छुइनँ कति बज्यो भन्ने कुरा चाहिँ, किनभने यति धमाधम थियो कि यहाँ कहिले आइपुग्छु भनेर। अनि यहाँ एउटा बाख्रा रहेछ, सायद के बलिको लागि लिएको हो। कसैले भाकल साकल गर्नुभएको थियो कि है। सबैजनाले दर्शन गरौँ है, आज घर बसी पाथिभरा माताको दर्शन गरौँ। र पाथिभरा माता देवी त्यहाँ हुनुहुन्छ, म तपाईँलाई देखाउँछु। तपाईँहरूले र यहाँ चाहिँ यस्तो रहेको छ, यहाँको मौसम आजको ताजा अवस्था देखाइरहेका छौँ हामी। आज तपाईँहरू जसले nepatra.online.com हेरेर बस्नुभएको छ, सबैजनाले चाहिँ आज घरमा बसी पाथिभरा माताको दर्शन गर्नुहोस् है। म तपाईँहरूलाई कस्तो रहेको छ पाथिभरा माताको
तपाईँलाई चाहिँ एउटा के देखाउन चाह्यौँ भने यहाँको हेर्नुहोस् त सबैजनाले आज घर बसेरै पाथिभरा माताको दर्शन गर्ने सुवर्ण मौका अवसर मिलेको छ। सबैजनाले कमेन्टमा पाथिभरा माता की जय होस् भनेर लेखिदिनु होला। र यो स्थानमा हामी मेरो टिम ट्रेकिङ गर्दै गर्दै आइपुग्यौँ। धेरै सङ्घर्ष पछाडि हामी यो ठाउँमा आइपुग्न सफल भएका छौँ। तपाईँहरूलाई चाहिँ हामीले पाथिभरा माताको परिसर कस्तो रहेको छ र माताको मन्दिर कस्तो छ, माता कस्तो हुनुहुन्छ सबै देखाउने प्रयास गरेको छु। ल त गाइस यस्तो रहेको छ यहाँ चाहिँ होइन, एकदमै यहाँको परिसर चाहिँ यस्तो रहेको छ। हामी जानुपर्ने चाहिँ उता हो, उपरबाट आउनुपर्ने हो र यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ भक्तजनहरूको चाहिँ उपस्थिति आज यस्तो रहेको छ। यहाँनिर पूजा गर्दै हुनुहुन्छ। हामी अब यता गएर चाहिँ हामी पनि उता गेटबाट आउनेछौँ। तपाईँहरूले चाहिँ यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर चाहिँ अलिक भित्तामा आशीर्वाद पनि लिएर टिका लगाएर अब हामी यहाँबाट चाहिँ लाग्नेछौँ अन्तिमसम्म हेरिदिनु होला है त भ्लगलाई चाहिँ। फुल त्यो ओरबाट होइन अलिक पूजा गरियो हामीले, माताको दर्शन पनि गरियो। माताको दर्शन गरेँ। कतिले मातालाई देख्नु भयो कि भएन फेरि है, मैले देखाउन चाहेँ।